तिमी मात्रै छाया मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा। कहिले जानु जस्तो हुन्थ्यो के काठमाडौँमा छ अरे गीत रेकर्डिङ गर्ने ठाउँ रेडियो नेपालसँग पैसा हुँदैन थियो, कति भोक लाग्थ्यो अनि हिँडेर जानु पर्थ्यो आधी घन्टा 1 घन्टासम्म होइन। हाम्रो फर्निचरहरू थियो त्यो बन्दुकै देखाए जस्तो भए पछाडि चाहिँ हामीले चाहिँ त्यो लुटिसके पछाडि हामीले ठाउँ चेन्ज गरेर जोरपाटी गयौँ। मलाई यो स्ट्रगल भन्ने बित्तिकै कस्तो याद आउँछ भने नि मम्मको याद आउँछ। अस्ति मम्मीले चाहिँ मलाई फोन गरेर बधाई दिनुभएको थियो अनि मम्मी बुवा सँगसँगै भएर धेरै रुनुभयो। हजुर, यो सफलता लिएर खुसी हुनुभयो त्यतिखेर तपाईँ रुनुभयो? मैले एल्बम निकाल्दा चाहिँ धेरै वर्ष लाग्एको थियो पैसा नभएर। सबैजनाले खुसी मनाइराख्दाखेरि एकदमै अब एक खालको खुसी हुन्छ नि त। मेरो स्ट्रगल सम्झिनु भयो होला, रुनुभयो। पैसा नभएको होइन, अनि 12 वर्ष पछाडि मात्रै मैले एल्बम निकालेको थिएँ। भिडियो चाहिँ नहुने क्या, त्यो भिडियोको जमाना आइसकेको थियो अनि भिडियोहरू चाहिँ कुनै पनि गीतको नहुने अनि त्यो भएर चाहिँ गीत त गाइन्थ्यो, कहाँ पुग्थ्यो थाहा नै हुँदैन थियो। रातिको 2 बजे आएर अनि खाना खान्थेँ। मैले कहिले पनि पैसा माग्दिनँ थिएँ अनि यतिखेर आएर हामी गरिब थियौँ, तैँले कति दुःख गर्नु पर्यो भनेर। धनीको छोरी भइदिएको भएदेखि होइन कतै बहकिन्थेँ होला, स्ट्रगल गर्नुबाट चुक्थेँ होला, कुनै मेरो कामको महत्त्व नै हुँदैन थियो होला, स्ट्रगलको महत्त्व नै हुँदैन थियो होला। आफ्नो पीडा मैले कहिल्यै भन्न सकिनँ। लान त गर भनेर दिने खालको त्यो बुझ्ने फ्यामिली भए पनि पैसा दिने खालको सिचुएसन थिएन होइन। गरिबको कारणले गर्दाखेरि चाहिँ हामीले केही गर्न सकेनौँ भन्ने खालको हुन्छ नि। आज यो ठाउँमा पुग्दाखेरि चाहिँ एकदमै त्यो खुसीको आँसु होला, सायद धेरै रुनुभयो। नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ सूत्र टिभी र म छु अजिता। आज मसँग कुराकानी गर्नका लागि नेपाली सांगीतिक क्षेत्रबाट एकजना गायिका हुनुहुन्छ जसको गीतले 10 करोड भ्युज कमाइसकेका छ। हामीसँग आज गायिका टिका प्रसाईजी हुनुहुन्छ। हामी उहाँसँग उहाँको गीतको भ्युजको बारेमा कुरा गर्छौँ, गीतको सफलताको बारेमा कुरा गर्छौँ र उहाँको अन्य विषयमा पनि कुरा गर्छौँ। र सुरुमा चाहिँ आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। टिकाजी, यहाँलाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू। सन्चै हुनुहुन्छ? एकदम सन्चै छु। सन्चै हुनुहुन्छ है? अलि चिसो चाहिँ लाग्यो हामीलाई थाहा छ होइन, हल्का थोरै खासा खोकी भइरहेको छ तपाईँको? नर्मल अब यो चिसोको बेला अलरेडी हामीलाई अहिले सबैजनालाई भइहाल्छ होइन, अनि यतिको लागि सन्चै छु, त्यही भएर चाहिँ लागेको। फर्स्टमा चाहिँ कङ्ग्रेचुलेसन्स, माया लुकी लुकीले 100 मिलियन भ्युज कमाइसकेका छ। नेपालीमा भन्नुपर्दा 10 करोड भ्युज 2 वर्षमा यो होइन गीत रिलिज गर्नुभएको। यो खुसीलाई कसरी सेलिब्रेट गर्नु भएको छ? यो त एकदम ठुलो उपलब्धि भयो, ठुलो उपलब्धि छ, इतिहास नै भन्नुपर्छ एउटा होइन। हजुरको म्युजिक करियरको पनि नेपाली युट्युबमा भएका गीतहरूको भ्युजको कुरा गर्नुपर्दा पनि दोस्रो नम्बरमा यो गीतले सबैभन्दा बढी भ्युज कमाइरहेको छ होइन। कसरी सेलिब्रेट गर्नु भएको छ? यसलाई चाहिँ अब यो मेरो मात्रै खुसीको कुरा होइन, सबैजनाको खुसी लिएको छु मैले। मतलब यो कारण कि नेपाली इन्डस्ट्रीमा चाहिँ अब गीतहरू, नेपाली गीतहरूलाई चाहिँ ओल्ड वाइज सबैजनाले मन पराइदिनु हुँदैछ, बिस्तारै बिस्तारै फैलिँदैछ। नेपाली गीत सङ्गीत पनि यस्तो हुँदो रहेछ भन्ने खालको सम्पूर्णमा बिस्तारै बिस्तारै जाँदैछ। र सर्वप्रथम चाहिँ थ्याङ्क यू सो मच भन्न चाहन्छु एउटा नन फिल्मीमा एल्बमको गीतमा चाहिँ फर्स्ट टाइम यो माया लुकी लुकीले यति धेरै माया पाएको छ। सम्पूर्ण माया लुकी लुकीलाई मात्रै माया गरिदिनु भएको छैन, अन्य धेरै गीतहरू पनि माया गरिदिनु भएको छ। थ्याङ्क यू सो मच सबैजनालाई भन्न चाहन्छु। माया लुकी लुकी तपाईँले सुरुमा गाउनु भयो, रिलिज भयो होइन, त्यतिखेर चाहिँ तपाईँले कतिसम्म भ्युज जाला? युट्युबकै भ्युजको कुरा गर्दा त्यतिखेर सफलता मान्छेले गुनगुनाउनेहरूको छुट्टी कुरा छ होइन, यसको चर्चा अर्कै कुरा छ। भ्युजकोमा चाहिँ कतिसम्म जाला या के होला भन्ने सोच्नु भएको थियो तपाईँले? यस्तो भएको थियो, यो माया लुकी लुकी चाहिँ हामीले सुरुमा अडियो रिलिज गरेको थियौँ। 4-5 दिन पछाडि चाहिँ अनि भिडियो रिलिज गऱ्यौँ र टेलिभिजन मार्फत र के भन्छ युट्युब मार्फत सँगसँगै। अनि
2-3 दिनसम्म एकदमै भ्युज नै गएको थिएन। अनि जुन अडियोको रेस्पोन्स आइरहेको थियो एकदमै राम्रो आएको थियो। यो चाहिँ हामीले युट्युबमा सार्वजनिक गर्नुभन्दा पनि अगाडि जतिले सुन्नुभएको थियो एकदमै त्यो सरप्राइज टाइपको कि मलाई मेसेन्जरमा, वाट्सएपमा, भाइबरमा चाहिँ त्यो अडियो स्टुडियोबाटै कसैले सुन्नुभएको छ भने रेकर्ड गरेर अनि मलाई सरप्राइज पहिल्यै शुभकामना आइसकेको थियो कि। अनि एकदमै अडियोबाट एकदमै आश गरेको भिडियो बनाउन त बाँकी नै थियो होइन। अनि भिडियो हामीले सार्वजनिक गरिसके पछाडि चाहिँ जुन कार्टुन क्रुज ग्रुपलाई फिचरिङ गराइएको छ यसमा र भिडियो पनि एकदमै डान्सिङ नम्बर गीत भएको कारणले भिडियो पनि उहाँहरूलाई हामीले त्यही अनुसार म्याच गर्छ भनेर चाहिँ भिडियोमा उहाँहरूलाई फिचरिङ गराइएको थियो। र भिडियो आइसके पछाडि चाहिँ अब 2-3 दिन भइसक्यो एकदमै नयाँ च्यानलमा हालेको टिका पर्साई मेरो आफ्नै च्यानलबाट र खासै गइरहेको थिएन। अनि चारैतिरबाट कलहरू आइरहेको थियो, यति राम्रो गीत, यति राम्रो भिडियो, अडियो पनि यो चाहिँ सबैसम्म पुग्नुपर्ने गीत हो, के भइरहेको छ, अलि राम्रो च्यानलमा हाल्नु पनि भनिराख्नु भएको थियो। अनि मैले चाहिँ के सोचेको भने त्यही त अब एकदमै गएन, एक खालको चाहिँ डर पनि लागिरहेको थियो। तर भित्र आत्माबाट चाहिँ कस्तो लागिरहेको थियो भने मैले एक खालको मेरो म्युजिकल करियरमा होइन जति पनि अब युट्युबलाई चाहिँ अब आज भन्दाखेरि 2 वर्ष अगाडिको कुरा हो, तर युट्युब च्यानल चाहिँ अलिक अगाडिकै थियो। त्यही पनि कारणवश त्यो चाहिँ 100 सब्सक्राइब भइसकेको थिएन कि त्यतिखेर चाहिँ अलरेडी सब्सक्राइब त भयो के अरे मोनेटाइज हुन्थ्यो। र नयाँ चाहिँ यो नियम आएको थियो युट्युबबाट पनि र त्यो भएर सब्सक्राइब भइसकेको थिएन। त्यो भएर पनि नगएको होला, बिस्तारै जान्छ। तर भित्र मनमा बिस्तारै गए तापनि सम्पूर्ण श्रोता दर्शकहरूले चाहिँ यो गीत हेरिदिनु भयो, गुनगुनाउनु भयो भने पनि मेरो लागि त्यो सबैभन्दा ठुलो कुरा हो जस्तो लागेको थियो। अनि हप्ता दिन चाहिँ कुर्छु अनि आफ्नो युट्युब च्यानलको एउटा सुरुवात पनि गर्छु र हुन त अरूहरू पनि मैले कामहरू चाहिँ गरिरहेको थिएँ। तर एउटा अलिकति डान्सिङ बिटको उसमा चाहिँ सोलो गीत आएको थिएन कि मेरो। नाइ मलाई थाहा छैन, कर्की नजर, तमलाई चट्टा सलाम छ, तिमी मलाई मनपर्छ, यी गीतहरू चाहिँ डुएट सङहरू आइसकेको थियो। तर एज अ स्टेज पर्फर्मको लागि चाहिँ मेरो सोलो गीत थिएन। त्यो भएर पनि मैले एउटा सुरुवात गरेको थिएँ आफ्नो लागि। अनि हप्ता दिन चाहिँ पर्खिन्छु, त्यस पछाडि पनि भएन भने चाहिँ अब पिकअप भयो त्यो गीतले चाहिँ तपाईँको त्यो हुन्छ नि भ्युजहरू जान थाल्यो, मान्छेले चर्चा गर्न थाल्छ गीतको चाहिँ। अनि त्यही त मैले सोचेको थिएँ 3 दिन पछाडि 3 दिन भइसक्यो एकदमै कलहरू आइरहेको छ। 3 दिन भइसक्यो, अब त लगभग हप्ता दिनभित्रमा त गीतै अब गएन भने त जाँदैन होला जस्तो लागेको थियो नि त। अनि 3 दिन पछाडि चाहिँ 4 दिनको दिन चाहिँ एकदमै 81 4 लाख गयो कि एकै दिनमा। अनि युट्युबमा हेरेको जताततै एकदमै अरूतिरबाट पनि कपी गरेर हालेको अनि धेरै तिरबाट के भन्छ च्यानलमा हालिसक्नु भएको होइन। अनि एक खालको भाइरलै भइसक्यो। अनि चाहिँ एकदमै राम्रो हुँदै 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 गयो। यो छोटो समय 2 वर्षमा 100 मिलियन क्रस भयो। एकदमै राम्रो उपलब्धि हो यो हाम्रो लागि पनि होइन, सबैजनाको लागि जस्तो लाग्छ। तपाईँले गीत चाहिँ सुरुमा पिकअप लिन पछि पिकअप लिनु भन्नुभयो, तपाईँले कुनै त्यस्तो स्ट्राटेजीहरू अप्नाउनु भयो? अहिले पछिको समय भनिन्छ नि आफूले पैसा खर्च गरेर बुस्ट गर्ने या त विभिन्न विज्ञापन कसरी गर्ने भन्ने पनि हुनुहुन्छ, त्यो प्रक्रिया गर्नुभयो कि स्वतः यतिकै गीत भयो? यो विषयमा चाहिँ अब धेरैलाई होइन जान्न मन लागेको होला। धेरैजना तिरबाट मैले चाहिँ एक खालको हुन्छ नि सुन्ने बुस्ट गरेको गीत यताउता भन्ने खालको पनि धेरैजना एक खालको माहौल पनि हुन्छ। हामीलाई चाहिँ कस्तो हुने, जबसम्म आफूले नगरेको काम आफूलाई पनि थाहा हुँदैन कि। हाम्रो यो मेरो युट्युब च्यानल एकदमै मैले अघि पनि भने नयाँ हो होइन। र मलाई यही गीत निकाल्न पनि धेरै नै सङ्घर्ष गर्नु परेको थियो। र योभन्दा अलि अगाडि चाहिँ मैले एल्बम निकालेको थिएँ, मेलोडी नामक एल्बम थियो। त्यो चाहिँ 4-5 वर्ष अगाडि थियो, जसमा तिमी भन्छौ भने म तिम्रै हुँ, नतोड नती बाचाहरू होइन, र परिमाया जालैमा, अन्य धेरै परदेशमा के गर्दै सरी अर्को गीत छ।
यस्तो गीतहरू अलिक मेलोडियस खालको गीतहरू छ। अनि त्यस पछाडि चाहिँ अलिकति मैले अघि भने नि डान्सिङ नम्बरको स्टेजको लागि पर्फर्मेन्सको लागि भनेर यो काम गरेको। र अब हामीले काम गर्दाखेरि त शब्द सङ्गीत त अलरेडी आफूलाई जबसम्म चित्त बुझ्दैन तबसम्म काम गर्दैनौँ। त्यसमा पनि म आफैलाई एकदमै मन परेको शब्द सङ्गीत यो अडियो पनि त्यत्तिकै राम्रो छ। अनि यो यसमा चाहिँ अब त्यो दिनसम्म नगइरहेको हामीले युट्युबमा सार्वजनिक गरिसकेर मेरो चाहिँ पोखरामा प्रोग्राम थियो र फेसबुकमै पनि खास मैले राम्ररी सेयर गर्न पाएको थिइनँ, पेजमासम्म राम्रो सेयर गर्न पाएको थिइनँ। र अब मिडियाहरू पनि खासै अब त्यस्तो साह्रो अब चिनजान पनि थिएन, मलाई अहिलेसम्म पनि त खासै राम्ररी चिन्नुहुन्छ जस्तो लागेको छैन होइन म आफूलाई पनि। र प्रमोसनको लागि खास केही पनि भएन, त्यो भएर पनि त्यो समयसम्म जान पाएन। र एकदमै अब कल्सहरू पनि आइरहेको थियो, म आफ्नै काममा बिजी थिएँ। त्यस पछाडि एक्कासी त्यो युट्युबमा एक खालको भाइरलै भइसके पछाडि त अब पोस्ट गर्ने त कामै आएन होइन, पढ्दै परेन नि त एक खालको। त्यसको लागि चाहिँ एकदमै लक्की ठान्छु। अनि अर्को कुरा पोस्ट गर्ने कुरामा चाहिँ एकदमै त्यो असम्भवै छ भनिन्छ होइन, मैले बुझेअनुसार चाहिँ। जस्तो अब हामीले करोडौँ करोडको के भन्छ लगानी गर्दाखेरि पनि पोस्ट गर्दाखेरि पनि त्यसबाट रिटर्न पनि त आउनु पऱ्यो नि त। अनि आफूसँग पैसा पनि हुनु पऱ्यो। एउटा म्युजिक भिडियो गर्नको लागि कति पैसा चाहिन्छ, अडियोकै लागि कति चाहिन्छ, भिडियोको लागि पनि अब गाह्रो हुन्छ। बल्ल बल्ल त्यो स्टेजमा पुगेको छ। एकदमै निराश भइरहेको थिएँ एक्कासी। अब त्यो भाइरल खालको भइसक्दाखेरि त अनि एकदमै खुसी लाग्यो। अरू त उपाय केही पनि थिएन मसँग, मेरो लकको कुरा हो होइन। कुनै ट्रेन्डिङमा आएको गीत पनि होइन यो होइन। र पछि एक्कासी भाइरल जस्तो भयो, धेरैले मन पराउनु भयो, खासै रिपिट गर्दै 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 हेर्नुभयो। अब त्यो कमेन्टहरूले पनि थाहा हुन्छ, लाइकहरू आएकोबाट पनि थाहा हुन्छ, सेयरिङबाट पनि थाहा हुन्छ होइन। र मलाई चाहिँ अब यो बुस्ट सम्बन्धी चाहिँ आइडियै छैन। त्यही त अब धेरैजनाले चाहिँ पछिल्लो समय बुस्ट गर्ने भन्ने हामीले त्यही सुनिरहेको भएर मैले तपाईँलाई क्वेसन गरेको छु। धेरैजना लाग्न पनि सक्छ त होइन, के रहेछ भने दर्शकहरूले जान्न चाहनुहुन्छ। तपाईँलाई चाहिँ एउटा कुरा सुन्नु मलाई, यो गीतमा सबैभन्दा मन परेको लाइन चाहिँ कुन थियो? म थोरै सुन्न चाहन्छु। थ्याङ्क यू। शब्द मलाई सबै नै मनपर्छ होइन, यो गीतको सबै मनपर्छ। स्टार्टिङदेखि र अन्तरा सुन्यो, अन्तरा उस्तै छ, स्थायी उस्तै छ, सुरुवातको ए पिपलु भन्ने पिपलु शब्द चाहिँ मलाई एकदमै अब बच्चैदेखि अब कुरा आयो, बच्चैदेखि चाहिँ मलाई पिपल कतै भेटिहालेँ। कहिले कहिले त रुखको मुढाहरू पनि सानो पलाइरहेको हुन्छ, कहिले त गराहरूको खेतको उसमा धाँचा भने फाटेको ठाउँमा हुन्छ त्यहाँ पनि पलाइरहेको हुन्छ। त्यसलाई चाहिँ मैले टपक्कै माटैसँग ल्याएर घरको छेउमा रोप्थेँ कि कतिपय बाँच्थ्यो पनि कतिपय मर्थ्यो पनि। तर पिपलको पात चाहिँ अब पिपलको बोट हामी आत्मैदेखि होइन एउटा भगवानको रूपमा हामीले मान्छौँ नि त, अनि विश्वास छ। त्यो भएर चाहिँ एकदमै मलाई बच्चैदेखि मनपर्ने। अनि त्यसमा पनि अब हाम्रो के भन्छ त्यसमा शब्दमा चाहिँ ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया होइन। त्यो थाकेको बेला कुनै पनि रुखको मुनि छाया पाउँदाखेरि हामी कति शीतल एकदमै खुसी लाग्छ नि त। अनि त्यो पाटो भयो। त्यस पछाडि मेरो परदेशी घर आउने बेला हो भन्ने छ नि जुन शब्द, त्यसले त मलाई एकदमै छोयो कि। अनि यो कम्पोज ठ्याक्कै यही ठाउँमा एकदमै मन परेको मलाई अझ। अनि त्यसरी नै यो गीत मैले ओके गरेको थिएँ। पछि त अब अन्तराहरूको त झनै राम्रो के अरे सबै समग्र छ तपाईँको अनुरोधमा। अनि हजुरहरूले माया गरिदिनु भएको छ। म अलिकति गुनगुनाउँछु। यसमा आनन्द अधिकारी दाईको लिरिक्स अनि आशिष अग्रवाल दाईको कम्पोज अनि एरेन्जमेन्ट रहेको छ। ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि भन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा। ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया,
मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा मेरो परदेशी घर आउने बेला हो म पनि त दिन सक्छु लुके लुके झन् माया लुके लुके माया लुके लुके माया लुके लुके माया लुके लुके लाइभ सुन्न पाएँ कस्तो रमाइलो थ्याङ्क यू त्यही अब गीत हामीले अडियो सुरुमा तपाईँलाई अडियोबाट पनि रेस्पोन्स आएको छ भन्नुहुन्छ अहिले गीतको सफलतालाई हेर्दाखेरि चाहिँ गीतले अडियोले गर्दा भिडियो चले जस्तो लाग्छ कि भिडियोले गर्दा अडियो चले जस्तो लाग्छ कि दुइटै उत्कृष्ट भएर चले जस्तो लाग्छ के लाग्छ तपाईँलाई मलाई कस्तो लाग्छ भने यो सुरुमा हामीले कुनै पनि काम गर्दाखेरि एक खालको अडियो पुरा भइसके पछाडि अनि भिडियोतिर जान्छौँ नि त अनि मैले भन्न खोजेको चाहिँ अडियोमा चाहिँ चित्त नबुझी सम्म चाहिँ हामी त्यसलाई भिडियोको काम गर्दैनौँ र अडियो पनि राम्रो हुनुपर्छ र अडियोलाई म्याच गर्ने भिडियो पनि हुनुपर्छ यो अडियोले मात्रै भएर चाहिँ यो गीत चलेको भन्नु भन्दाखेरि पनि समग्रमा सबै कुराहरू मिलेको जस्तो लाग्छ मलाई होइन प्याकेजहरू जस्तो मैले अलिकति अब डान्सिङ बिटको गीत छ र अब कम्पोज पनि नेपालीपनको छ शब्द उस्तै नेपाली के भन्छ भावना टच गर्ने खालको छ अनि टिपिकल शब्दहरू छ होइन अनि त्यो भएर पनि मान्छेलाई त्यो शब्दले एउटा कम्पोजले पनि तानेको अनि बिटमा मान्छे झुमेको अनि त्यो समग्र त्यो अडियोसँगै भिडियो हेर्दाखेरि एकदमै म्याच भएको छ नि त डान्स उति नै राम्रो छ होइन स्टेप्सहरू उति नै राम्रो छ त्यो भएर नै मान्छेले रिपिट गरेर हेर्नु भएको होला जस्तो लाग्छ तपाईँको प्रायः जस्तो गीतमा कार्टुन क्रिउ नै हुनुहुन्छ नि हाम्रो चाहिँ किन त्यस्तो देखिरहौँ कि त्यो संयोग हो कि तपाईँलाई चाहिँ गीत हुन्छ उहाँहरूलाई ल्याएर राखेपछि भन्ने लागेर राख्नु भयो कि के भयो यो क्वेसन चाहिँ मलाई आइरहेको हुन्छ किनभने म अब मेरो गीतहरूमा अब लगभग 500 क्रस गीतहरू छ होइन अब त्यसमध्येमा जम्मा 4वटा गीतमा छ है अहिलेसम्म अनि अरूको मेरो तुलनामा अरूको गीतहरू हेर्छु कसैकोमा 12-20वटा देखि पनि बाहिर आउट भइरहेको हुन्छ तर उहाँहरूलाई त्यो क्वेसन त्यही भएर हो जस्तो जब उहाँहरू र जुन उहाँहरूको डान्स अनि हाम्रो अडियो जुन छ नि त्यसको चाहिँ एउटा प्याकेजमा त्यो संयोग त्यो मिश्रण भनिन्छ नि त्यो चाहिँ एकदम म्याच गरेको हो कि जस्तो लाग्छ एकदमै रुचाइएको छ जस्तो पहिला सबैभन्दा पहिला उहाँहरूले चाहिँ कभर भिडियोजहरू मात्रै गर्नुहुन्थ्यो अनि नाइ मलाई थाहा छैनमा चाहिँ उहाँहरूले अफिसियल भिडियोको लागि हामीले अफर गरेका थियौँ होइन र नाइ मलाई थाहा छैनमा उहाँहरूले गरिसके पछाडि एकदमै ट्रेन्डिङ भनेको शब्द नै त्यतिखेर सुनेको हो होइन अनि त्यो थाहा नै थिएन जब आयो त्यतिखेर मात्रै थाहा भयो अनि ट्रेन्डिङ भनेको के रहेछ भन्ने खालको भएको थियो कि अनि त्यस पछाडि नाइ मलाई थाहा छैन पछाडि चाहिँ हाम्रो कुनै पनि गीत आएको थिएन त्यस पछाडि मात्रै माया लुकी लुकी आएको होइन अनि मेरो आफ्नो गीत चाहिँ अनि त्यस पछाडि अर्को उहाँहरू हुनुहुन्छ नसकिने हो अनि एउटा छ बाल्यकाल अकेला जवानी त दुखेला भन्ने अकेला टाइटलमा एकदमै डान्सिङ नम्बरको गीत छ त्यो पनि र तिनै हुन् उहाँहरूसँग गरेको काम मेरो नाइ मलाई थाहा छैन पनि हिट छ गीत होइन 50+ मिलियन भ्युज छ त्यसको पनि होइन त्यो को हिट सँगसँगै उहाँहरूलाई नै यसमा पनि दोहोऱ्याउँछु भनेर दोहोऱ्याउनु भएको त्यसको सफलता देखेर ट्रेनिङ देखेर तपाईँहरूले यस्तो कस्तो भने अरू पनि धेरै गीतहरू हामीले काम गरेका छौँ तर अब कतिपय गीतहरू कस्तो हुन्छ भने अलिकति डान्स बिटको भए पछाडि ग्रुप डान्स चाहिने खालको हुन्छ नि अनि फेरि जोसँग काम गर्दै गयो होइन उहाँहरूसँग चाहिँ म्याच भयो भने अब यस पछाडि के आउँछ भनेर धेरैजनाले क्वेसन्सहरू गर्नुभयो भनेदेखि तपाईँहरूको टिमको एउटा एक खालको टिमै खोज्छ नि त अनि त्यस पछाडि चाहिँ उहाँहरूले पनि अब अडियो अब एउटा गरौँ न हामीलाई पनि उहाँहरू चाहिन्छ उहाँहरूलाई पनि अब राम्रो अडियो पाएदेखि गरौँ न भन्ने खालको अब कुरा सेयरिङ भइरहेको हुन्छ र मेरो अब गीतमा चाहिँ
माया लुकी लुकीमा त्यस पछाडि चाहिँ हामीले एउटा अब आसमाजी एकदमै राम्रो डान्सर हुनुहुन्छ र ग्रुपमा सबैजना अब एउटा लेडिजको गीत भएको कारणले फिमेलको सोलो गीत भएको कारणले चाहिँ अनि हामीले उहाँहरूले पनि आसमाजीले पनि टिका दिदी एउटा यस्तो खालको गीत बनाउनु न भनेर भनिराख्नु भएको थियो अनि काम गर्न मन लागिरहेको थियो त्यो चाहिँ त्यो भएर पनि भयो काम र अन्य गीतहरूमा त्यति धेरै त छैन त्यही पनि मेन भनेको चाहिँ कस्तो हुँदो रहेछ भने उहाँहरूको डान्स अनि हाम्रो अडियो चाहिँ जुन मिक्स भएर आएको छ अहिलेसम्म सबै नै राम्रो भएको छ अब यसको मेल भर्सनको बारेमा सोच्नु भएको छैन यो गीतलाई त्यस्तो सोचेको छैन अहिले यसकै सफलतामा सबै त ठिक छ तर मेल भर्जनको बारेमा सोच्नु भएको छ त्योभन्दा पनि कसैले त्यस्तो मेल भर्जन खोज्नु चाहिँ भएको छैन होइन प्रायः जस्तो धेरैले चाहिँ मलाई क्वेसन 1 वर्ष 1.5 वर्षदेखि होइन माया लुकी लुकी 2 चाहिँ भनेर एकदमै मलाई सोधिराख्नु भएको छ के गर्ने सोचमा हुनुहुन्छ माया लुकी लुकी 2 त्यो चाहिँ अब गर्नुपर्छ कि जस्तो पनि लागिरहेको छ होइन हामीले अनि कस्तो पनि एक खालको हुन्छ नि अब स्योर भन्दाखेरि पनि गर्न आउँछ नि भनेर भन्नु भन्दाखेरि पनि मैले चाहिँ अब धेरै कुराहरू मिल्नुपर्छ जस्तो लाग्छ अब शब्द पनि मैले उयो गरिरहेको छु जस्तो कि राम्रो आयो भने शब्दहरू भयो भने गर्नु त पक्कै भयो हजुर अनि अब 1 2 3 4 भन्दैमा त्यो गीत राम्रो हुन्छ भन्ने पनि होइन मेन चाहिँ अब नाम जे नै भए पनि एउटा के भन्छ काम राम्रो होस् सिर्जना राम्रो होस् जस्तो लाग्छ मलाई एउटा कुरा फेरि सोध्नु मलाई अर्को कुरा चाहिँ के भने यो 100 मिलियन भ्युज भएर कमाइ चाहिँ कति हुँदो रहेछ कति प्राप्त गर्नुभयो तपाईँले कमाइ पनि राम्रो हुँदो रहेछ भनौँ होइन अनि त्योभन्दा राम्रो चाहिँ श्रोता दर्शकको माया जुन छ त्यो माया त तुलना गर्नै सकिँदैन त्यो माया अमूल्य र सधैँभरि पाइराखौँ योभन्दा अझै बढी पाइराखौँ मान्छेलाई मायाले कहिले पनि पुग्दैन भनिन्छ त्यसै गरी पैसाले त झनै अझ पुग्दैन होला भनिन्छ होइन तर पैसा केही पनि होइन सबैभन्दा पहिला त माया नै चाहिन्छ यो गीत सङ्गीतको क्षेत्रमा उहाँहरूले माया गरिदिनु भएन भने कुनै हुँदैन अस्तित्व हुँदैन तपाईँले म्युजिक करियर सुरुवात गर्नुभएको चाहिँ कति वर्ष भयो एक्ज्याक्ट मैले प्रोफेसनल्ली रूपमा मैले सुरु गरेको भनेको चाहिँ 61 सालदेखि र रेकर्डिङ भएको चाहिँ 58 सालमा हो जुन चाहिँ म झापाबाट हो होइन अनि कस्तो भने एउटा मैले चाहिँ एक खालको अफर पनि पाएँ एउटा अपर्च्युनिटी मेरो एउटा प्रोग्राममा गाउँदै गरेको आवाज सुनिसके पछाडि एकदमै मन पराएर मलाई 2टा गीत एउटा एल्बममा गाउने मौका पाएको थिएँ त्यतिखेर भर्खर म सारेगामा मात्रै सिक्दै थिएँ 2 महिना पनि भएको थिएन होला र त्यतिखेर एकै दिनमा 2टा गीत रेकर्डिङ गर्ने पाएँ कि मैले के गर्नु हो मेरो खसम कस्तो रहेछ तिम्रो कसम जिन्दगीलाई हजुर अनि तिम्रो दिलको कुना कानी ठाउँ छ कि छैन गाउँ खाने कथा भन्छु गाउँ छ कि छैन त्यो बेला चाहिँ एकदमै द्वन्द्वकाल थियो होइन अनि प्रायः जसो मान्छेहरू घरबाटै हराइराखेको होइन विदेशमा भएको मान्छेहरू पनि कतिपयको अब हुन्छ नि एउटा त्यही हो मेरो परदेशी भनिन्छ नि हो त्यस्तै परदेशी चाहिँ नआइराखेको या त घरैबाट पनि हराइराखेको त्यस्तो सिचुएसन थियो त्यो बेलाको चाहिँ एकदम अलिकति स्याड छ गुनगुनाउँछ के गर्नु हो मेरो खसम कस्तो रह्यो तिम्रो कसम जिन्दगीलाई सुम्पेकी हो आँसु पुस्दै कति बसौँ यस्तो खालको थियो एकदमै स्याड सङ अनि अर्को चाहिँ तिम्रो दिलको कुना कानी ठाउँ छ कि छैन तिम्रो दिलको कुना कानी ठाउँ छ कि छैन गाउँ खाने कथा भन्छु गाउँ छ कि छैन तिम्रो दिलको कुना कानी ठाउँ छ कि छैन यसमा चाहिँ सूर्य नेपाल सरको शब्द अनि निलम ओली दाईको सङ्गीत रहेको थियो तपाईँले फर्स्ट टाइम रेकर्ड गर्नुभएको हजुर
त्यसपछि लगातार म्युजिक क्षेत्रमै हुनुहुन्छ होइन? हजुर, त्यस पछाडि चाहिँ अब म बच्चैदेखि एकदमै कलाकार बन्ने हुटुटी घरबाट पनि अब अलिकति बच्चा हुँदाखेरि अलिकति लजाए गाउन त म अब रुमतिर हुँदा या अलिकति उल्टे पुल्टे हुँदा हुन्छ नि फ्यामिलीबाट पनि गुनगुनाएको सुनिराख्नु हुँदो रहेछ। अनि कोही मान्छे आउँदाखेरि चाहिँ एकदमै गीत गाउन लाउने होइन। अनि मम्मी पनि उत्तिकै राम्रो गाउने, हजुरबाले फ्लुटहरू बजाउनुहुन्थ्यो। अनि मामा सानीमा हजुरआमा पनि एकदमै राम्रो गाउनुहुन्छ। त्यो एक खालको त्यो उसबाटै हजुर। अनि एउटा गड गिफ्टेड पनि भनिन्छ नि, बच्चैदेखि राम्रो गाउँछ यसले भनेर भन्नुहुन्थ्यो। तर अलिकति लजाउँथेँ कि म, अनि कराएर भए पनि गाउनुहुन्थ्यो, प्रोत्साहन हुन्थ्यो। अनि त्यस पछाडि चाहिँ कहिले जानु जस्तो हुन्थ्यो कि काठमाडौँमा छ अरे गीत रेकर्डिङ गर्ने ठाउँ रेडियो नेपाल होइन जस्तो भन्ने सुनिन्थ्यो। अनि म चाहिँ 4-5 क्लासमै पढ्दाखेरि अलरेडी मामा घर चाहिँ काठमाडौँमै थियो र म उतै गएर पढ्छु भन्दाखेरि चाहिँ दिनुहुन्न थियो, एसएलसी पास गरे पछाडि मात्रै जानु भनेर। अनि त्यस पछाडि अब सानैदेखिको त्यो एउटा लक्ष्य थियो, सोच थियो। र त्यस पछाडि 61 सालमा चाहिँ म काठमाडौँमै, अनि त्यस पछाडि हामी सबैजना फ्यामिली नै आयौँ। मेरै सपोर्टको लागि नै भनौँ न, सबैजना आउनुभएको थियो र त्यहाँबाट अब करियर सुरु भयो। सुरुवात चरणमा तर तपाईँलाई त्यति धेरै स्ट्रगल चाहिँ गर्नु परेन जस्तो लाग्यो मलाई तपाईँको कुरा सुन्दाखेरि, किनकि पारिवारिक सपोर्ट पनि भयो तपाईँलाई एक चाहिँ। यस्तो भयो जस्तो फ्यामिलीबाट चाहिँ मलाई सपोर्ट थियो, तर अब फ्यामिलीमा त कोही पनि हुन्न थियो नि त मेरो, कोही मदेखि बाहेक प्रोफेसनल्ली अगाडि साङ्गीतिक क्षेत्रमा त कोही पनि हुन्न थियो। स्ट्रगल त यहाँसम्म गर्नु पर्यो कि मैले न त कोही चिनेको होइन, 2-3 महिना काठमाडौँमा आएर कोसँग सोध्ने होला, कोसँग खोज्ने होला, कहाँ जाने, 2 महिना 3 महिना त म रुमको रुम नै भएँ। त्यस पछाडि एकदमै गर्नु पर्यो। जस्तो मैले त्यस पछाडि चाहिँ के भयो भने मैले एफएमहरू सुने, एफएमबाट विभिन्न प्रोग्रामहरू हुन्थ्यो होइन, फोनबाट गीत गाएर एफएमबाट त्यो विनर हुन्छ नि त्यस्तो प्रोग्रामहरू, या त एफएमसम्म पुगेर चाहिँ त्यहीबाट पनि प्रोग्रामहरू जस्तो रम्पम सुरसँग टाइम्स एफएमको प्रोग्रामहरू डबली भन्ने प्रोग्रामहरू आउँथ्यो, त्यसमा पनि म फर्स्ट रनर अप भएको थिएँ। टाइम्स एफएम के अरे हाम्रो रम्पम सुर सङ्गमको उसमा थियो, के अरे रम्पम सुर सङ्गममा पनि विनर भइसके पछाडि अनि त्यतिखेर यो साउन्ड गार्डनमै मैले एउटा गीत रेकर्ड गर्ने अवसर पाएको थिएँ, किनभने प्राइज पाएको थिएँ कि। अनि त्यतिखेर यहाँनिरबाट चाहिँ गीत रेकर्डिङ भएको थियो र त्यस पछाडि त अब कन्टिन्यू कुनै पनि प्रोग्रामहरू छुटेन, रियालिटी सोहरू, नेपाली तारा होइन, मायाको डोरी, तिम्रो सुर मेरो गीत आए पछाडि विनर भएँ। अनि मायाको डोरीमा फर्स्ट रनर अप भएँ। अनि अरू धेरै एसियन स्टारहरू सबैमा भाग लिएको छु। त्यहीबाट अब सङ्गत भोगाईहरू नै सिक्दै गइन्छ नि। र स्ट्रगल भन्नाले अब म एक खालको लक्की पनि लाग्छ मलाई चाहिँ, काठमाडौँ आएर जुन मेरो आवाज जतिले सुन्नुभयो, मलाई साथ सपोर्ट पनि गर्नुभएको छ। किनभने मैले सोचे भन्दा पनि वाउ भन्ने हुन्छ नि, कसैले बोलाउनु भयो, मेरो आवाज सुनेर विभिन्न प्रोग्रामहरूबाट हेरेर होइन, राम्रो लागिसके पछाडि कलहरू आउने, त्यस्तो पनि भएको छ। त्यो तपाईँ लामो समय बिताइसक्नु भएको छ सङ्गीतको क्षेत्रमै। एउटा महिलालाई चाहिँ कतिको सजिलो कतिको गाह्रो रहेछ सङ्गीतको करियरमा अगाडि बढ्न, यसलाई निरन्तर दिन र यसमा सफल हुन चाहिँ? अब महिला र पुरुषमा चाहिँ कस्तो भने हाम्रो अब भन्न त बराबरै हो भनिन्छ, तर कतिपय ठाउँमा चाहिँ एज अ स्वास्थ्यको कारण हर कुराहरू साना कुराहरूले हुन्छ नि, हाम्रो फिजिकल्ली उयोहरूले हजुर त्यो कारणले पनि कतिपय ठाउँहरूमा चाहिँ अलिकति फरक चाहिँ पर्छ होइन। र कुनै पनि प्रोफेसनमा चाहिँ त्योभन्दा बढी चाहिँ
महिलालाई भन्दा पुरुषलाई, पुरुषलाई भन्दा महिलालाई भन्नु भन्दाखेरि पनि सबैभन्दा ठुलो कुरा चाहिँ आत्मविश्वासै हो जस्तो लाग्छ होइन। म चाहिँ गर्न सक्छु भनेर गलत बाटो नअपनाऊ होइन, तर म सोझै बाटो हिँड्छु तर ढिला भए पनि एक दिन चाहिँ त्यहाँ पुग्छु भनेर अगाडि बढ्यो भनेदेखि त्यहाँनिर असम्भव भन्ने हुँदैन। अलिकति छिटो चाँडो म जे पनि गर्न तयार छु भनेर चाहिँ अगाडि बढ्न खोज्यो भनेदेखि कहीँ कतै भुलचुक पनि होला, कहीँ गलत बाटो पनि रोजिएला, या त अब कसैको त लकले पनि उयो साथ दिन्छ, संयोगहरू सबैतिरबाट मिल्यो भनेदेखि त्यो सुरुवातमै पनि राम्रो हुनसक्छ होइन। मलाई चाहिँ के लाग्छ भनेदेखि अब हाम्रो यो म्युजिकल फिल्ड भनेको सबैभन्दा धैर्यता चाहिँ एकदमै चाहिन्छ र अब फाइनेन्सियली पनि महँगो छ नि त। जस्तो अब हामीले एउटै गीत रेकर्डिङ गर्नु पऱ्यो भनेदेखि पनि पैसा चाहिन्छ। अब मेरो विषयमा भन्नुपर्दाखेरि कस्तो हुन्थ्यो भने जुन तपाईँले महिलाको कुरा गरिराख्दाखेरि म त्यतिखेर उसमा के अरे पेप्सी खोलामा काठमाडौँबाट आउने बित्तिकै पेप्सी खोलामा बस्थ्यौँ हामी। पेप्सी खोलामा चाहिँ बस्दाखेरि त्यो गाउँ गाउँ नै थियो त्यतिखेर, त्यस्तो सहर पनि थिएन, उज्यालो बाटोहरू पनि थिएन। रात साँझ हिँड्दाखेरि कहिले अब रेकर्डिङको टाइमहरू हुन्थ्यो, कहिले बिहानै हिँड्नुपर्ने हुन्थ्यो, कहिले घर फर्किँदाखेरि साँझमा पनि हुन्थ्यो र अब साथी पनि त हुँदैन थियो होइन। म राति 12 बजी हिँड्दाखेरि पनि केही फरक पर्दैन थियो होला। त्यस पछाडि हाम्रो त्यहाँनिर चोरी भयो के भन्छ एक खालको डाका नै जस्तो, अब बन्दुकै देखाएर हाम्रो फर्निचरहरू थियो त्यो बन्दुकै देखाए जस्तो भए पछाडि चाहिँ हामीले चाहिँ त्यो लुटिसके पछाडि हामीले ठाउँ चेन्ज गरेर जोरपाटी गयौँ। अनि त्यो जोरपाटी गइसके पछाडि लगभग आधे घन्टा जस्तो हिँडेर जानु पर्थ्यो कि घरसम्म पुग्दाखेरि। अनि बुवा र मम्मी के अरे बुवा र म मात्रै बस्थ्यौँ त्यतिखेर। अनि त्यो उहाँलाई पनि गाडीमा आउनुपर्ने त्यत्रो लामो बाटो, कति राति पनि हुन्थ्यो कहिले कहिले, अनि साथीहरू पनि हुँदैन थियो, एकदमै डर लाग्थ्यो होइन। त्यस्तो हुँदाखेरि चाहिँ अब लेडिज हुँदाखेरि जेन्ट्स र लेडिजमा त फरक एकदमै पर्छ। त्यस्तो कुराहरू सानो सानो हेर्दाखेरि सानो सानो हुन्छ, तर भोग्दाखेरि जुन भित्रबाट हामीलाई डर लाग्छ नि। अहिले पनि जतिसुकै एउटा ट्यालेन्ट या पढी लेखेको चेलीबेटी भए पनि रात साँझ हिँड्नलाई एकदमै डराएर हिँड्नुपर्ने अवस्था छ भनेदेखि आजभन्दा 10-15 वर्ष अगाडिको कुराहरू न त हातमा फोन हुन्थ्यो होइन। अनि बिहान 7 बजे चाहिँ के भन्छ गाडीमा चढेर त्यो जाम अहिलेको जस्तो पनि थिएन क्या, बाटोहरू एकदम सानो बाटोहरू थियो। अनि एउटा गाडीबाट अर्को क्रस हुनलाई पनि एकदमै मरितरी हुन्थ्यो क्या त्यो जोरपाटी जाने बाटोमा। अनि 2 घन्टा कहिले जाम भइदिने, 1.5 घन्टा जाम भइदिने, अनि भनेको बेला नपुग्ने। 5 बजी नै बिहानको 3-4 बजे उठेर अनि खानासाना बनाएर रेडी भएर आफ्नो होमवर्कहरू सबै गरेर अनि फेरि 7 बजे यता जमल आएर क्लास लिएर त्यस पछाडि कलेज पढेर कलेज पछाडि अर्को क्लास लिएर अनि त्यस पछाडि यो विभिन्न रियालिटी सोहरूमा प्र्याक्टिसकोहरू हुन्थ्यो होइन। प्र्याक्टिस गर्नुपर्थ्यो, त्यहाँबाट अन्य एफएमको प्रोग्रामहरू, टेलिभिजनको प्रोग्रामहरूमा चाहिँ अब हामीले भाग लिइराखेको हुन्थ्यो, त्यहाँ पनि पुग्नुपर्ने। फेरि आफूसँग पैसा हुँदैन थियो, कति भोक लाग्थ्यो, अनि हिँडेर जानु पर्थ्यो आधी घन्टा 1 घन्टासम्म होइन। अनि त्यो हेर्दाखेरि चाहिँ प्रायः जस्तो एक्लै अनि भोक लागिराखेको, अनि त्यो घाम, त्यो धुलो, त्यो धुवाँ, अहिले के अरे सोच्दाखेरि चाहिँ स्ट्रगल त अब एकदमै भएछ। नभएको भएदेखि आज यस्तो पनि हुँदैन थियो जस्तो लाग्छ। मलाई पनि जुन लाग्छ मिहिनेत त्यो बेला थियो र त अहिले सफल छौँ हामी भन्ने पनि त तपाईँले त्यो सोच्नुहुन्छ होला नि त होइन। धेरै मान्छे मिहिनेत नगर्ने मान्छेहरू कहाँ कहाँ छन्, तपाईँले आफ्नै साथीहरूलाई हेर्नु भयो भने जस्तो लाग्छ होला। तपाईँले मिहिनेत गर्नुभएको थियो, आज तपाईँ यो ठाउँमा हुनुहुन्छ, तपाईँको अडियन्सहरू यति धेरै छन्, तपाईँको गीतलाई 10 करोडचोटि हेरिन्छ होइन। हजुर
मलाई यो स्ट्रगल भन्ने बित्तिकै कस्तो याद आउँछ भने नि मोमोको याद आउँछ। कस्तो केही छ मोमो? त्यो के भन्छ मेरो एउटा माया भन्ने साथी थिए। म्युजिक क्लास लिइसके पछाडि अनि कलेज पछाडि फेरि अर्को ठाउँमा हिँडेरै पुगिन्थ्यो नि त। अनि सँगै त साथी हुँदैन थियो, ऊ कता हुन्थ्यो म पनि कता हुन्थ्यो। अरू खासै साथी अहिले पनि अब धेरै मिल्ने साथी कसैको हुन्छ नि त, कहिल्यै छुट्टी नै नसक्ने खालको। त्यस्तो भन्दाखेरि पनि हामी चाहिँ टाइम हुँदाखेरि भेट्ने त्यस्तो हुन्थ्यो। अनि कहिले चाहिँ कस्तो हुन्थ्यो भने अब कोरस गएको हुन्थ्यो पैसा। त्यो कोरस गएको पैसा चाहिँ 200-300बाट सुरु त हुन्थ्यो भर्खर। अनि त्यो पनि मरितरी कोही चिनजान छ भनेदेखि पाइन्थ्यो होइन। अनि जहाँसम्म मम्मी बुवालाई पनि पैसा नमागौँ जस्तो लाग्थ्यो। हार्मोनियम किन्ने पैसा थिएन। अनि आफू सङ्गीत सिकिराख्दाखेरि जुन फी तिर्ने बेलामा चाहिँ अनि पैसा मागे तापनि यताबाट त दिने टाइम भइसक्छ, तर कसरी माग्नु होला होइन जस्तो लाग्थ्यो होइन। अब आफ्नो व्यवहार घर व्यवहार सबैको आफ्नो सधैँ हामी अब साधारण फ्यामिलीबाट गाह्रो हुन्छ नि त। अनि त्यो भएर चाहिँ माग्नु नपरोस् जस्तो लाग्थ्यो। अनि त्यो जुन हामीले स्ट्रगल गरेर त्यो कहिले गीत गाएर आएको पैसा, कहिले कोरस गाएर आएको पैसा चाहिँ जति सक्दो एउटा गीत रेकर्ड गर्नलाई चाहिँ जोगाउन पाए हुन्थ्यो जस्तो लाग्थ्यो कि। अनि लगभग मैले त्यसरी खाइ नखाइ अनि खाउँ लाग्थ्यो क्या, खाजा खाउँ लाग्थ्यो। अनि त्यो के भन्छ पुतली सडकबाट उकालो चढ्दाखेरि चाहिँ मोमो पाउने ठाउँ थियो कि। अनि त्यो मोमो खानुलाई एकदमै मन लाग्थ्यो, एकदमै भेज मोमो पाउँथ्यो। अनि साँझमा 5 बजेदेखि पछाडि चाहिँ अलिक सस्तो रेट थियो। अनि कहिले अब त्यो 5 बजे पछाडि जानको लागि त्यही कुरेर त बसिँदैन, कहिले बाटो हुँदाखेरि त्यही टाइम पर्यो भने चाहिँ अनि खाइन्थ्यो। अनि त्यो मोमो जहिले पनि भोक लागेको बेला चाहिँ त्यो मोमो खानको लागि जुन तडपिन्थ्यो नि, अरू बेला त भोक मारेरै बसिन्थ्यो। अनि त्यो स्ट्रगल बेलाको त्यो चाहिँ भन्ने बित्तिकै जब स्ट्रगल भन्ने शब्द आउँछ मलाई चाहिँ त्यो मोमोको याद आउँछ। खाना त खाइन्थ्यो, त्यही पनि सधैँ चाहिँ धेरै चाहिँ भोक मारियो। त्यस्तो सिचुएसन कटाएर आज स्टार हुनुभएको छ, यही सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ। अहिले जति प्लेट मोमो पनि खान पाइन्छ होइन, जति मलाई पनि खान पाइन्छ, खुवाउन पाइन्छ। अब हामीलाई यो सेलिब्रेसन यो जुन गीत हिट छ त्यसको चाहिँ कहिले खुवाउनुहुन्छ तपाईँले? यो सेलिब्रेसन मैले एकदमै के सोचेको थिएँ भने सुरुमा जब 100 मिलियन पुग्छ होइन, पुगिसके पछाडि मैले सेलिब्रेसन गरिसक्छु अनि मात्रै अब मिडियाहरूबाट अब बोलाइहाल्नुहुन्छ होइन। अनि त्यस पछाडि चाहिँ इन्टरभ्यू दिन्छु भन्ने खालको सोचेको थिएँ, तर ठ्याक्कै उल्टो भयो। किनभने अब खुसी भन्ने कुरा चाहिँ जतिसुकै ठुलो भए तापनि जब के भन्छ मसँग काम गर्ने एउटा हाम्रो क्रिएसन छ जुन सङ्गीतकार हुनुहुन्छ, गीतकार हुनुहुन्छ होइन, उहाँहरू सबैजना हुनुभयो भनेदेखि त त्यो मजा आउँदैन नि त। अनि दाइहरू अलिकति बाहिर हुनुहुन्थ्यो, अनि आइसके पछाडि चाहिँ हामी गरौँ भन्ने सोचेको थिएँ। अब दाइ आउनुभयो, त्यस पछाडि अब गर्ने हो। हामी आउँछौँ होइन, हामी जान्छौँ हेर्दै खानालाई। अस्ति यहाँको समय दिनुभयो, फेरि पनि कङ्ग्रेचुलेसन्स तपाईँलाई। अब यसरी नै अन्य गीतहरू आगामी दिनका गीतहरूले पनि 100 मिलियन नै कमाउनु सबै गीतले भन्छु म चाहिँ होइन। तपाईँको कार्यकालको अझै पनि म्युजिक करियरको धेरै धेरै शुभकामना। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच सूत्र टिभीलाई। अनि तपाईँसँग यति मिठो कुरा भयो होइन। अब त्यही हो, सबैभन्दा ठुलो कुरा प्रत्येक ठाउँमा स्ट्रगल हुन्छ। स्ट्रगल जबसम्म हुँदैन त्यो महत्त्व पनि हुँदैन होइन। र एकदमै थ्याङ्क यू सो मच भन्न चाहन्छु। यति भनिराख्दाखेरि चाहिँ अस्ति मम्मीले चाहिँ मलाई फोन गरेर बधाई दिनुभएको थियो। अनि मम्मी बुवा सँगसँगै भएर धेरै रुनुभयो। हजुर, यो सफलता लिएर खुसी हुनुभयो त्यतिखेर, तपाईँ रुनुभयो। कस्तो लाग्दो रहेछ परिवारले तपाईँको सफलतामा खुसी मनाउँदा? मलाई थाहा छ तपाईँको खुसीको आँसु हो भनेर होइन।
मैले एल्बम निकाल्दा चाहिँ धेरै वर्ष लाग्थ्यो पैसा नभएर। बुवा मम्मीले चाहिँ फोन गरेर तपाईँको सफलतामा कसरी खुसी मनाउनु भयो, के भन्नुभयो उहाँले चाहिँ खास? बुवा चाहिँ अब गाउँमा होइन, सबैजनाले बधाई दिएर बुवालाई उचालेर सबैजनाले खुसी मनाइराख्दाखेरि एकदमै अब एक खालको खुसी हुन्छ नि त। मेरो स्ट्रगल सम्झिनु भयो होला, रुनु भयो। सबै फेरि बुवा मम्मीको चाहिँ मन कस्तो हुन्छ भने आफ्नो बच्चाले सानो सानो गर्दा पनि, सानो सानो काम गर्दा पनि ठुलो खुसी मनाउने हुन्छ। अनि आफ्नो बच्चाको जत्रो सुकै सफलता भने एकदम ठुलो खुसी लाग्छ नि त उहाँहरूलाई। अब मेरै परिवारको कुरा गर्दा पनि मैले आज म टिभीमा देखेकै कुरा पनि उहाँहरू धेरै खुसी हुनुहुन्छ होइन। धेरैजनालाई भन्नुहुन्छ, गाउँको मान्छेहरूले यस्तो यस्तो भन्ने हुन्छ। तपाईँको त एउटा करियरको कुरा छ, यत्रो वर्षको स्ट्रगल छ, यहाँ आइपुग्नु भएको छ र यो भनेको ठुलो सफलता हो। नेपालमा यो 2टा गीतले मात्रै 10 करोडभन्दा बढी भ्युज कमाएको छ यतिखेरलाई होइन। अनि यो चाहिँ एकदमै राम्रो कुरा हो नि त। त्यही त अब कस्तो भने जतिखेर त्यो हामीसँग एउटा टेलिभिजन हेर्नलाई टिभी पनि थिएन, एउटा रेडियो थियो। बच्चामा त प्रायः जसो अब नेपालमा प्रायः जसोको घरमा पहिला सुरुवाती टाइममा त सबैको घरमा टेलिभिजन हुँदैन पनि थियो होला, त्यो मेरोमा पनि थियो, त्यस्तो नर्मल भयो। तर कतिपय ठाउँमा चाहिँ अब हामीले अलिकति गाउँमा बसेको मान्छे अनि ठाउँमा पुगेर फाइट अब गर्न नपाउँदा, मतलब कम्पिटिसनमा भाग लिन पाइँदैन थियो। अनि घन्टौँ गएर चाहिँ मेरो मामालाई थियो 1.5 घन्टा जस्तो लाग्थ्यो हिँडेर जानलाई। अनि त्यो ठाउँमा पुगेर चाहिँ टेप रेकर्डर थियो कि आफ्ना त्यहाँ, अनि त्यहाँनिर रेकर्ड गर्थेँ कहिले कहिले। अब त्यो कम्पोजहरू गएर रेकर्ड गर्थेँ मनमा आएकोहरू। अनि त्यस पछाडि कहीँ मेरो भोकल पठाउनु पर्ने छ, कहीँ कम्पिटिसन छ भनेदेखि त्यहाँ गएर रेकर्ड गरेर अनि कुरियर गर्नुपर्थ्यो होइन। अनि एउटा कान्तिपुरबाट टेलिभिजन कान्तिपुर एफएमबाट कम्पिटिसन थियो त्यतिखेर। अनि त्यतिखेर भनेको ठाउँमा सिडीको उहरू पनि पाइँदैन थियो क्या। अनि धेरै टाढा गाडीमा पनि 2-2.5 घन्टा गएर अनि ल्याउनु पर्ने थियो। कुनै आइडिया पनि थिएन, कुरियर सम्बन्धी पनि आइडिया थिएन होइन। अनि त्यो जमाना थियो त्यतिखेर। अनि आफ्नो घरमा कुनै साधन नहुँदाखेरिको पीडा, अनि त्यो साधन नहुँदाखेरि अर्काको गाली खाएको पीडा, अनि त्यस पछाडि आएर काठमाडौँमा स्ट्रगल गरेको, अनि त्यो पैसा नभएको होइन। अनि 12 वर्ष पछाडि मात्रै मैले एल्बम निकालेको थिएँ। हजुर, 12 वर्षपछि त्योभन्दा अगाडि तपाईँले अरू के गीत पाउनु भयो? यस्तो भयो, मुभीमा कतिजनाले सम्झिनु भयो, कति ठाउँमा चाहिँ म अब मेरो एक खालको सफलता भनौँ र भाग्यमानी पनि ठान्छु म। धेरैजनाले सपोर्ट गर्नुभयो, एउटा राम्रो कला छ सम्झिनु भयो सम्झिनेले, त्यसको लागि थ्याङ्क यू सो मच भन्छु। अनि म तिम्रो सुर मेरो गीतमा विनर भइसके पछाडि विभिन्न स्टेज प्रोग्रामहरू पनि पाएँ 63-64 सालमा। अनि सबै ठाउँ 3-4 ठाउँ ठुलो होर्डिङ बोर्ड थियो, त्यहाँनिर मेरो फोटो थियो। अनि एकदमै खुसी लागेको थियो होइन। त्यस पछाडि चाहिँ कस्तो भयो भने अब जब आफैले कन्टिन्यू गर्ने टाइम आयो होइन, सधैँभरि त अब अलिकति चलेकै मान्छे हामीभन्दा अग्रजहरू हुनुहुन्छ नि, कलेक्सन एल्बममा पनि गर्दाखेरि भिडियो चाहिँ नहुने क्या, त्यो भिडियोको जमाना आइसकेको थियो। अनि भिडियोहरू चाहिँ कुनै पनि गीतको नहुने। अनि त्यो भएर चाहिँ गीत त गाइन्थ्यो, कहाँ पुग्थ्यो थाहा नै हुँदैन थियो। अनि जुन प्रमोसन ट्र्याक छ त्यो एफएममा बज्थ्यो, टेलिभिजनमा बस्थ्यो। अनि त्यो हुँदाखेरि चाहिँ आफ्नो गीतको भिडियो नै नहुँदाखेरि चाहिँ अनि अब एउटा एल्बम त निकाल्नुपर्छ जस्तो लागेको थियो। अनि त्यो एल्बम निकाल्नलाई धेरै वर्ष लाग्यो क्या। अनि मैले होटलमा 8 वर्ष जति गाएँ। त्यसले गर्दाखेरि यो सङ्गीत क्षेत्रबाट चाहिँ म टाढा जान नपरोस् भनेर र मेरो भोकलमा पनि निखारता आओस्, ममा पनि के भन्छ अलिकति रियाज पनि हुन्छ, आफूले पनि धेरै कुराहरू सिकिन्छ। सङ्गीतबाट मैले अरू कुनै प्रोफेसनमा गएँ, पैसाको लागि स्ट्रगल गर्न थालेँ भनेदेखि म अलिकति फेरि फाल्टो हुन्छु होइन। र यहीँ बसेँ भने त मैले अब त्यो साधना पनि हुन्छ र इन्कम पनि मेरो घर खर्चदेखि लिएर
रेकर्डिङ गर्न पनि मलाई सजिलो हुन्छ भनेर चाहिँ मैले यो क्यासिनो जस्तो उसमा के अरे मलाई क्यासिनो भनेको पनि थाहा थिएन क्या पहिला क्यासिनो भनेको के हो जस्तो लागेको थियो तिम्रो सुरु मेरो गीतमा उयो हुँदाखेरि त्यहाँ दाइहरूले चाहिँ प्रोग्रामहरू गर्नु हुँदो रहेछ अनि सोधेको थिएँ कहाँ प्रोग्राम गर्न जान आँट्नुभएको भनेर भन्दाखेरि क्यासिनो भनेर क्यासिनो भनेको के हो भनेको थिएँ मैले केही पनि थाहा थिएन अनि पछि अन्नपूर्णमा गाउनु हुँदो रहेछ त्यस पछाडि हामी अन्नपूर्णको लागि चाहिँ म होटलमा बेलुका त्यो क्यासिनोमा प्रोग्राम हुन्थ्यो रातिको 2 बजे आउँथेँ रातिको 2 बजे आएर अनि खाना खान्थेँ धेरै धेरै घटनाहरू त्यस्तो एकदमै स्ट्रगल छ क्या अनि त्यो स्ट्रगल चाहिँ मम्मी बुवालाई थाहा छ त्यो स्ट्रगल अहिले यतिखेर आएर चाहिँ सफलतामा परिणत भएको छ सबभन्दा ठुलो खुसीको कुरा त्यो हो होइन तपाईँले यो गीत हिट भइसकेपछि भेट्नुभयो बुवा मम्मीलाई यो अहिले जस्ट 10 करोड पुगिसकेपछि भ्युज कमाइसकेपछि गीतले भेट भएको छैन होइन कस्तो भने मेन चाहिँ मम्मीलाई धेरै दुःख लागेको रहेछ मैले कहिले पनि पैसा माग्दिनँ थिएँ मलाई गीत रेकर्ड गर्नको लागि मम्मी पैसा दिनुभन्न अवस्था पनि थिएन मम्मीले भन्नु पनि भएको थिएन तर मनमा चाहिँ त्यो गाँठो परेर बसिरहेको अनि यतिखेर आएर हामी गरिब थियौँ तैँले कति दुःख गर्नु पऱ्यो भनेर आफ्नो दुःख आफूले भोग्दाखेरि अर्कै त्यो आज म गरिब थिएँ र पो मैले यति स्ट्रगल गरेँ र यो ठाउँमा छु मेरो एक खालको के भन्छ जुन ठाउँमा म त्यो धनीको छोरी भइदिएको भएदेखि होइन कतै बहकिन्थेँ होला स्ट्रगल गर्नुबाट चुक्थेँ होला कुनै मेरो कामको महत्त्व नै हुँदैन थियो होला स्ट्रगलको महत्त्व नै हुँदैन थियो होला र खुसीको पनि कुनै महत्त्व पनि हुँदैन थियो होला जस्तो लाग्थ्यो त्यही भनेर सम्झाएँ मैले फेरि यस्तो अहिले हामीले सम्झिँदा एउटा खुसीको कुरा पनि छ किनकि त्यतिखेर मिहिनेत गरेको थियो त्यतिखेर गर्दाखेरि हामीलाई यो खालको पीडा पनि थिएन जस्तो लाग्छ मलाई होइन जुन स्ट्रगल बेलामा गरिन्छ त्यो बेला मिहिनेत गरिन्थ्यो यो बेला यस्तै छ चलेको छ यसरी नै चल्ने हो मसँग सँगैकाहरू पनि यस्तै छन् भन्ने पनि त्यो सोचिन्थ्यो त्यतिखेर ठिकै छ यसरी नै चलिन्छ भन्ने पनि हुन्छ अहिले सफलता हुँदै गएपछि मैले त्यत्रो दुःख गरेर आएको थिएँ ओहो त्यो दुःखले चाहिँ पे अफ त गर्यो भन्ने पनि लाग्छ त्यस्तो हुन्थ्यो क्वेसन धेरैजनाको हुन्थ्यो यत्रो वर्ष भयो कहाँ हराएको होइन कस्तो कस्तो मान्छेहरू कुन ठाउँमा पुगिसके भनेर धेरै क्वेसन आउँथ्यो अनि त्यसले पनि एक खालको पिन हुन्थ्यो होइन र अर्को कुरा अब मैले कहिले पनि आफ्नो पीडा मैले कहिल्यै भन्न सकिनँ र मेरो अलरेडी स्वभाव मम्मीलाई थाहा थियो कि अनि मम्मीले पनि मलाई मम्मी बुवाले पनि यसको स्वभाव यस्तो छ भनेर भन्नुहुन्थ्यो तर अब लान त गर भनेर दिने खालको त्यो बुझ्ने फ्यामिली भए पनि पैसा दिने खालको सिचुएसन थिएन होइन अवस्था थिएन काठमाडौँ आइकन पनि भाइ अब सिए पढ्नलाई अलरेडी पैसा चाहिन्छ होइन धेरै नै अब मेरो पनि पढाइ अनि म्युजिक क्लासदेखि लिएर अब बस भाडा आउने जाने अनि काठमाडौँमा घर छैन यता उसको पनि तिर्नै पर्यो होइन फ्ल्याटको पनि तिर्नै पर्यो अरू कुराहरू व्यापार बिजनेसहरू पनि अनि त्यसले गर्दाखेरि पनि हुन त मैले भन्न सकेको थिएँ न सम्भवै थियो त्यो भएर एकदमै अब जुन दुःखको त्यो टाइमहरू मैले जुन बिताएको छु त्यो चाहिँ एकदमै याद के अरे सधैँभरि भइ नै राख्थ्यो तर आज यो अवस्थामा पुगिराख्दाखेरि चाहिँ मम्मीलाई गरिबको कारणले गर्दाखेरि चाहिँ हामीले केही गर्न सकेनौँ भन्ने खालको हुन्छ नि आज यो ठाउँमा पुग्दाखेरि चाहिँ एकदमै त्यो खुसीको आँसु होला सायद धेरै रुनु भयो प्रत्येक आमा बुवा आफ्नो बच्चाको खुसीमा खुसी हुनुहुन्छ र त्यही खुसी हुँदा नै बहकिनुहुन्छ पहिला सम्झेर पहिलाको कुरा सम्झेर अब यतिखेर त हामी बुझेका छौँ तपाईँ आज रोइरहनु भएको छ सबै खुसीकै आँसु हो होइन तपाईँको आफ्नो बुबा मम्मीको माया तपाईँको आफ्नो करियर आफ्नो सफलतालाई लिएर यी आँसु झरिरहेछन् राम्रै हो जस्तो लाग्छ दिदी हामीले यी कुरा गर्दाखेरि आँसु झर्नु भनेको आफ्नो सफलतालाई हेर्दाखेरि त्यत्रो कहाँदेखिबाट स्ट्रगल गरेको थियौँ हामी तलदेखिबाट अलिक माथि समाइदिएका छौँ तपाईँको त्यो स्ट्रगल छ
हामी धेरै खुसी छौँ, एकदमै दर्शकहरू एकदमै खुसी हुनुहुन्छ। तपाईँको गीत यस्तै राम्रो छ, सबै गीत एकदम राम्रो भइराखेका छन् होइन। पछिल्लो समयका तपाईँका सबै गीतहरू दर्शकले रुचाइराख्नु भएको छ। अब यस्तो गीतहरू हामी एकदम खोजिरहेछौँ, फेरि आगामी दिनमा पनि यस्तो गीत लिएर आउनुहुन्छ भन्ने आशा कस्तो भने यो एक खालको चुनौती पनि हो। जतिखेर कुनै पनि सफलता हुँदैन होइन, त्यतिखेरसम्म त अब के हो भन्ने पनि थाहा हुँदैन। र जब अब एक खालको फ्यान फलोवर्सहरू र जो शुभचिन्तक हुनुहुन्छ उहाँहरूको माया हुँदाहुँदै पनि सबै गीतहरू सक्सेस हुन्छ भन्ने पनि हुँदैन। र हामीले काम गर्दाखेरि यस पछाडि अर्को जुन काम त गरिराखेको हुन्छौँ त्यसरी नै मेहनत गरेर 100% होस् भनेर, तर पनि कस्तो हुन्छ भने सधैँ सक्सेस हुँदैन। तर श्रोता दर्शकको चाहिँ सोच कस्तो हुन्छ भने अब यस पछाडि के आउँछ त, यस्तो भएन, कहाँ हरायो भन्ने खालको चाहिँ हुन्छ। तर त्यो भन्दाखेरि पनि निरन्तरता अब हुन्छ नि, योभन्दा आज भन्दाखेरि लगभग 61 सालदेखि निरन्तरता मैले कुनै पनि वर्ष कुनै पनि महिना गीत रेकर्ड नगरिकन बसिनँ, कन्टिन्यू गरि नै राख्यो। र आज आएर कुनै कुनै यो संयोग सबै कुराहरू मिलेर आज बल्ल त यो अवस्था आएको छ होइन। र मेन चाहिँ श्रोता दर्शकको माया सधैँभरि यसरी नै पाइराखौँ होइन। यो साथ सपोर्ट सबै उहाँहरूको चाहिँ आशीर्वाद मिलोस् मलाई, त्यही नै हो। अनि सूत्र टेलिभिजनलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। हामी छिट्टै केक अनि त्यसपछि के खान पाऊँ होइन तपाईँको सेलिब्रेसन गरेर, अनि त्यसपछि अर्को नयाँ गीतहरू पनि यस्तै हेर्न पाऊँ, नाचिराख्न पाऊँ, झुमिराख्न पाऊँ हामी पनि तपाईँको गीतमा। धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।